दामनको पर्वतीय वनस्पति उद्यान नजिकै रहेको सार्वजनिक डाँडामा चाहिँ मैले 2075 दामन एबिसी बेगस क्लब तथा दामन बजार समिति साथै वडा कार्यालय र नगरपालिकाको संयुक्त सहकार्यमा चाहिँ यस सार्वजनिक डाँडामा चाहिँ एउटा पिकनिक स्थल र पार्क बन्ने हाम्रो जुन सपना बनाउने सपना थियो त्यो आज सपना चाहिँ पुरा भइरहेको छ र 2076 को बजेटमा चाहिँ लगभग 14 लाखको चाहिँ काम यहाँ भएको छ र बाँकी काम चाहिँ आउँदो आर्थिक वर्षको बजेटमा चाहिँ क्रमशः छुट्याउँदै यस ड्रिम प्रोजेक्टलाई चाहिँ पुरा गर्ने हामी दामन बजार समिति तथा एबिसिओ विकास क्लबको चाहिँ मूल प्राथमिकता रहेको छ। यहाँ चाहिँ अहिले तत्काललाई 2 गोलघर र एउटा रेक्टेङ्गुलर आकारको पिकनिकको लागि छाप्रो बनेको छ। साथै यस्ता सिँढीहरू पनि मर्मत भएको छ र आगामी यही वर्षमा नै हामीहरूले पनि श्रमदान गरेर अनेकौँ मौलिक देखिने विभिन्न विषय कुराहरू चाहिँ हामी तयार पार्ने हाम्रो उद्देश्य छ। यहाँबाट पनि दामन भ्यूटावर पनि देखिन्छ र त्यहाँबाट जस्तै हिमालयको दृश्यावलोकन साथै सनराइज र जङ्गलहरूको एकदमै राम्रो अवलोकन गर्न सकिन्छ। यो पार्क चाहिँ एकदमै शान्त शीतल ठाउँमा छ। प्रायः चाहिँ कपल्सहरूको लागि चाहिँ एकदमै राम्रो र ध्यान गर्न पनि एकदमै योग्य ठाउँ रहेको छ। रोडै निर भएको हुनाले पार्किङ पनि व्यवस्था भएको छ, एकदम सहज छ यहाँ। र यस पार्कलाई चाहिँ नामाङ्कन गरिसकेको छैन। साथीहरू सबैले आफ्नो सोचाइले चाहिँ नामाङ्कन गर्ने सोचमा हुनुहुन्छ होला, तर मेरो आफ्नो व्यक्तिगत हिसाबले चाहिँ यस पार्कलाई चाहिँ रूपचन्द्र विश्व स्मृति पार्क राख्दा चाहिँ अति उत्तम होला जस्तो लाग्छ। किनकि रूपचन्द्र विश्व यही थार नगरपालिकाका एकदमै स्रष्टा हुनुहुन्छ र उहाँले दामन भ्युटारमा आफ्नो व्यापारिक व्यक्तित्व सुरुवात गर्नुभएको थियो। उहाँले पनि भ्युटार चाहिँ चलाउनु भएको थियो र त्यसैबाट चाहिँ उहाँले आफ्नो नाम एउटा उपनाम राख्नुभयो रुदाने, मतलब रूपचन्द्र दामन नेपाल। यदि हामीले चाहिँ रूपचन्द्र विश्व स्मृति पार्क राखेको खण्डमा चाहिँ हामीलाई धेरै नै सहयोग पाउने चाहिँ म देख्दछु र त्यस कारणले गर्दा त्यही नाम राख्दा चाहिँ एकदमै उपयुक्त हुन्छ होला।